हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको डिफ्र्याक्सनको पार्ट 2 मा छौँ र आज हामीले हेर्न गएको कुरा भनेको चाहिँ पहिलो टपिक भनेको डिफ्र्याक्सन ग्रेटिङ। ठिक छ। सो डिफ्र्याक्सन ग्रेटिङ बुझ्नुभन्दा अगाडि तपाईँहरूले हाम्रो अगाडिको भिडियो पनि हेर्नु होला है, ताकि डिफ्र्याक्सन ग्रेटिङ र अरू टपिक्सहरूमा प्रब्लम नहोस्। खासै एकअर्कासँग त्यस्तो रिलेसन त राख्दैन, तर केही टपिक्सहरू चाहिँ यस्तो छ कि यहाँनिर जस त्यो बुझिसकेपछि एउटा सर्टेन डिफरेन्सेसहरू जुन छ त्यो डिफरेन्सेसहरू चाहिँ हामीले छुटाउन सकिन्छ। सो के हो त डिफ्र्याक्सन ग्रेटिङ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। सुरुमा ग्रेटिङ भनेको के हो? ठिक छ। सुरुमा ग्रेटिङ भनेको के हो? डिफ्र्याक्सन त तपाईँलाई थाहा छँदैछ, तर ग्रेटिङ भन्नाले चाहिँ के बुझिन्छ? सपोज तपाईँले जेल देख्नु भएको छ होला नि, अथवा तपाईँले त्यो फिल्महरूमा कैदीहरूलाई राख्ने जेल देख्नु भएको छ नि, त्यहाँनिर के हुन्छ त भन्दा जेलमा यसरी रडहरू राखिएको हुन्छ। इमेजिन गर्नुहोस् त, त्यो कालो रडले पुरै बारेको हुन्छ र बिचमा हावा छिर्ने ठाउँ हुन्छ नि, होइन? सो त्यसरी त्यहाँनिर ओपनिङ पनि छ, तर टोटल ओपनिङ पनि छैन, होइन? त्यसरी एउटा सेपरेट जसरी गरिन्छ नि, त्यसलाई चाहिँ ग्रेटिङ भनेर भनिन्छ। ओपनिङ हुन्छ, फेरि क्लोज हुन्छ, एउटा सर्टेन लेन्थमा ओपनिङ पनि हुन्छ र सर्टेन लेन्थमा क्लोज हुन्छ। जुन जेलको बारहरू हुन्छ, हामीले घरको झ्यालहरूमा पनि रडहरू राख्छौँ नि, त्यो रडमा पनि के छ त, रडले केही पार्ट छोपेको छ र केही पार्ट ओपनिङ छ एयर छिर्नको लागि। हो त्यस्तो कुराहरूलाई चाहिँ के भन्छ त, ग्रेटिङ भनेर भन्छ। ठिक छ। सो डिफ्र्याक्सन ग्रेटिङ भनेको चाहिँ के रहेछ त भन्दा, यदि मैले डिफ्र्याक्सन कज गराउनु पर्ने छ भने त्यसको लागि जुन ग्रेटिङहरू बनाइन्छ त्यसलाई चाहिँ डिफ्र्याक्सन ग्रेटिङ भनेर भनिन्छ। सो डिफ्र्याक्सन ग्रेटिङमा के हुन्छ त, त्यसको थोरै प्रपर्टिजहरू थोरै हेरौँ सुरुमा। सो यहाँनिर के हुन्छ, लार्ज नम्बर अफ इक्वल्ली स्पेस्ड के हुन्छ त, प्यारलल slits of same width ruled on glass or polished metal plate। ठीक छ, polished metal plate। so large number of equally spaced parallel slits of same width ruled on glass or plate भनेर भनिरहेछ। सो जेनरली दुईटा प्रकारको डिफ्र्याक्सन ग्रेटिङ हुन सक्छ। एउटा भनेको रिफ्लेक्सन ग्रेटिङ गर्न नि सकिन्छ, अर्को भनेको ट्रान्समिसन ग्रेटिङ। एउटा भनेको रिफ्लेक्सन ग्रेटिङ हुन्छ, अर्को भनेको ट्रान्समिसन ग्रेटिङ हुन्छ। ठिक छ, मैले ट्रान्समिसन मात्रै लेखेँ यहाँनिर, नभए ट्रान्समिसन ग्रेटिङ। अब हामीले रुल्ड अन ग्लास अर पोलिस्ड मेटल प्लेट, यदि हामीले चाहिँ ग्लासमा चाहिँ ग्रेटिङ गरेको छौँ, एउटा मैले कुनै ग्लास लिएँ, ग्लास त ट्रान्सपरेन्ट भयो। सो त्यो ट्रान्सपरेन्ट सर्फेसमा मैले के गरेँ त, सानो सानो लाइनहरू क्रिएट गरेँ। ठिक छ, त्यहाँनिर हावा छिर्ने हाम्रो लाइनहरू बनाए चाहिँ त्यहाँनिर हावा छिर्ने लाइनहरू बनाए अरे ग्लास सर्फेसको लेन्थसँग अथवा तपाईँको चाहना अनुसार ब्रेथसँग पनि प्यारलल कुनै एउटा बनाउन सक्नुहुन्छ। लेन्थसँग अथवा ब्रेथसँग तपाईँलाई कसरी चाहिएको छ हो त्यो अनुसार तपाईँले प्यारलल लाइन्सहरू क्रिएट गर्नुहुन्छ। ठिक छ, हो त्यो प्यारलल लाइन्सहरू भनेको चाहिँ ओपनिङहरू जस्तो भयो। यदि मैले ग्लासमा चाहिँ के गरेँ अरे, त्यस्तो ओपनिङ्सहरू क्रिएट गरेँ भने के हुन्छ त, त्यहाँनिर ओपनिङ्सहरू कस्तो बुझाउन सकिन्छ भन्दा, सपोज ग्लासै बनाउँ न, यसरी मैले ग्लासेसहरू लिएँ। अब ओपनिङ भन्दा पनि यहाँनिर चाहिँ के बुझ्नु पर्यो, मैले रातोले गरेँ, के गर्नु पर्यो नि, इक्वल स्पेसमा यसरी अलिकति राम्रो फिगर भएन है। सो यसलाई ल यसरी बनाएँ मैले, यो मेरो ग्लास भयो भनेर मानौँ। ठिक छ, यो मेरो ग्लास भयो। अब मैले के गरेँ त, इक्वल स्पेसमा के गरेँ, यसरी यसमा चाहिँ पोलिस गरेँ। पोलिस गर्नुको मतलब के भयो त, यहाँ अब यहाँबाट लाइट छिर्दैन। ठिक छ, यसरी पोलिस गरिसकेपछि के हुन्छ, यहाँबाट त लाइट छिर्ने भएन। सपोज तपाईँले मिररमा कुनै ठाउँमा पोलिस गरिदिनु भयो अथवा मिररमा स्क्रैच गरिदिनु भयो भने के हुन्छ, त्यहाँनिरबाट त लाइट देखिँदैन नि। हो यहाँनिर पनि के गर्नुहुन्छ, मिरर अथवा ग्लासमा तपाईँले पोलिस गर्नुभयो इक्वल्ली स्पेसमा। सो यो स्पेस खाली भयो,
यहाँ पोलिस गर्नुभएको छ, यहाँ खाली छ, यहाँ पोलिस गर्नुभयो। अब जहाँबाट छिर्न सक्छ लाइट त्यहीँबाट त छिर्ने हो। यो रातो पोलिस गरेको ठाउँबाट त अब जबरजस्ती त छिर्ने कुरा आउँदैन। सो जहाँनिर पोलिस गरेको छैन त्यहाँनिरबाट चाहिँ लाइट छिर्ने भयो। सो यहाँबाट लाइट छिर्ने भयो। सो यहाँ भनेको रिफ्लेक्सन ग्रेटिङ हुने भयो। ठिक छ, यहाँनिर चाहिँ रिफ्लेक्सन हुने भयो। ट्रान्समिसन ग्रेटिङमा चाहिँ के हुन्छ भने सपोज यति बेला तपाईँले के युज गर्नुहुन्छ, एउटा पोलिस्ड मेटल प्लेट युज गर्नुहुन्छ। सो सपोज यो एउटा के भयो त मेटल प्लेट भयो अरे, के तरिकाले बनाऊँ है त ल। यहाँनिर मैले एउटा मेटल प्लेट लिएँ अरे, यो मेरो मेटल प्लेट भयो। अब यसलाई मैले के गर्छु त पोलिस गर्छु। ठिक छ, यहाँनिर मैले यसलाई यसरी पोलिस गरेँ है। सो यसरी मैले एउटा पोलिस्ड मेटल प्लेट बनाएँ। अब यहाँबाट त त्यतिकै लाइट त छिर्नेवाला छैन। सो अब तपाईँले के गर्नुभयो त यहाँनिर चाहिँ अब यसरी ट्रान्सप्यारेन्ट रिफ्लेक्टिङ सर्फेसहरू बनाउनु भयो। यहाँबाट लाइट छिर्छ, यसरी लाइट छिर्ने बनाउनु भयो। ठिक छ, बुझिराख्नु भएको कुरा हेर्नु त, यहाँबाट चाहिँ यसरी लाइट छिर्न सक्छ नि। अब योहरू एकदमै सानो स्पेसमा हुन्छ होइन, एकदमै सानो स्पेसमा पनि हुन्छ। र अर्को कुरा भनेको चाहिँ के भयो भन्दा इक्वल स्पेसमा पनि हुन्छ। यो लाइन्सहरू एकअर्काको इक्वल स्पेसमा पनि हुन्छ। ठिक छ, सो यसरी पोलिस गरेर तपाईँले यस्तो खालको लाइनहरू निकाल्नुभयो जहाँनिर चाहिँ ओपनिङहरू आउँछ भने यो भनेको चाहिँ ट्रान्समिसन ग्रेटिङ भयो। यहाँनिर त लाइट ट्रान्समिट हुन्छ। सो यो भनेको रिफ्लेक्सन ग्रेटिङ भयो, रिफ्लेक्सन ग्रेटिङ भयो। र यो भनेको चाहिँ ट्रान्समिसन ग्रेटिङ हुन गयो। ठिक छ, यो भनेको के भयो हाम्रो ट्रान्समिसन ग्रेटिङ, यतापट्टि रिफ्लेक्सन ग्रेटिङ भयो। र यहाँनिर चाहिँ हामीले ट्रान्समिसन ग्रेटिङको बारे नै स्टडी गर्न गइरहेका छौँ है। अलिकति डिटेलली हामी ट्रान्समिसन ग्रेटिङको बारे स्टडी गर्न गइरहेका छौँ। सो यसलाई चाहिँ मैले अब अलिकति फर्काएर हेरेँ भने सपोज यसरी मैले लाइन्सहरू क्रिएट गर्न सक्छु। सो ल यो भयो, यहाँ ओपनिङ भयो, यसरी के हुने रहेछ मैले यसरी छुट्याएर लेखेँ अरे, यसको मैले एउटा ल यति यहाँसम्म लिएँ हेर्नु त। सो यो बिचबाट जुन भाग छ त्यो बिच भागबाट चाहिँ लाइट पास हुन सक्छ। र यो जुन लाइनहरू छ ब्ल्याक लाइन्सहरू, यो ब्ल्याक लाइन्सहरूबाट त लाइट पास हुन सक्दैन। सो यो जुन ब्ल्याक लाइन्सहरू छ त्यो लाइन्सहरूलाई चाहिँ के भन्छ त भन्दा ओपेसिटिज भनेर भन्छ। ठिक छ, ओपेसिटिज भनेको चाहिँ ओपेक भन्ने वर्डबाट आएको हो। ओपेकले के भन्छ त म यहाँ लाइट छिर्न दिँदिनँ, यो ठाउँबाट म लाइट छिर्नै दिँदिनँ भन्छ। सो यो ब्ल्याक लाइन्सहरूलाई चाहिँ ओपेसिटिज भन्छ र यसले यहाँबाट लाइट छिर्न दिँदैन। ठिक छ, त्यसै गरी यो जुन खाली ठाउँ छ, यो जुन खाली ठाउँ मैले लेखेको छु यसलाई के भन्छ भन्दा ट्रान्सपेरेन्सिज भनेर भन्छ। TRANSPARENCIES ट्रान्सपेरेन्सिज भन्छ। यसले के भन्छ जति लाइट छिर्नु छ छिर न, खाली ठाउँ छ के छ टेन्सन भनेर भन्छ है। सो यहाँनिरबाट लाइट छिर्छ, यसलाई ट्रान्सपेरेन्सिज भनियो। र यो जुन लाइन्सहरू छ यसलाई चाहिँ ओपेसिटिजहरू भनेर भनिन्छ। ठिक छ, अब जेनरली के गरिन्छ भन्दा यो जुन लाइन्सहरू छ यो ओपेसिटिजहरूलाई एले रिप्रेजेन्ट गरिन्छ र यो ट्रान्सपेरेन्सिजहरूलाई चाहिँ बीले रिप्रेजेन्ट गरिन्छ। ठिक छ, ओपेसिटिजहरूलाई एले रिप्रेजेन्ट गरिन्छ र ट्रान्सपेरेन्सिजहरूलाई चाहिँ बीले रिप्रेजेन्ट गरिन्छ। ठिक छ, र यो ए प्लस बीको जुन सम छ, ए प्लस बीको समलाई चाहिँ के भनिन्छ त ग्रेटिङ इलिमेन्ट भनेर भनिन्छ। ठिक छ, के भनिँदो रहेछ ग्रेटिङ इलिमेन्ट भनेर भनिन्छ। यति कुरा बुझियो होला। अब डिफ्र्याक्सन ग्रेटिङहरू भनेको एकदमै धेरै युजमा आउने कुरा हो, धेरै ठाउँमा युज भइरहेको हुन्छ होइन। एकैछिनमा हामी सायद यसको कुराहरू पनि हेर्छौँ। सो डिफ्र्याक्सन ग्रेटिङहरू धेरै ठाउँमा युज भइरहेको हुन्छ होइन, एकदमै युजफुल हुन्छ। र यहाँनिर त मैले थोरै नम्बर अफ लाइन्स देखाएँ, यहाँनिर हजार लाइन्सहरू हुनसक्छ, 600 लाइन्स हुनसक्छ, 5000 लाइन हुनसक्छ, लाखौँ लाइन पनि हुनसक्छ तपाईँको युटिलाइजेसन अनुसार। ठिक छ, सो यस्तो खालको चाहिँ ग्रेटिङ इलिमेन्ट भयो। ए प्लस बीको समलाई चाहिँ ग्रेटिङ इलिमेन्ट भन्यो। अब जेनरली कस्तो बनाएको हुन्छ भने सपोज तपाईँले 1 सेन्टिमिटरको लम्बाइ लिनुभयो, सपोज यति सबैको लेन्थ चाहिँ 1 सेन्टिमिटर थियो भने ठिक छ,
यो सबैको लेन्थ 1 सेन्टिमिटर थियो होला अथवा 2 सेन्टिमिटर 5 सेन्टिमिटर 10 सेन्टिमिटर जति लिनु ल सपोज 10 सेन्टिमिटरै थियो अब सपोज यहाँनिर तपाईँले के क्रिएट गर्नुभयो त सबै टोटल लेन्थ समथिङ छ टोटल लेन्थमा तपाईँले n नम्बर अफ लाइन्स पर सेन्टिमिटर ठीक छ n नम्बर अफ लाइन्स पर सेन्टिमिटर तपाईँले बनाउनु भयो 1 सेन्टिमिटरमा n वटा लाइन्स अब जति पनि हुन सक्छ 10 वटा 20 वटा 30 वटा 40 वटा एन्ड 1 सेन्टिमिटरमा जति पनि बनाउन सक्नुभयो सो अब के लेख्न सक्नुहुन्छ भने सपोज n भनेको चाहिँ के हो त नम्बर अफ लाइन्स बाई 1 सेन्टिमिटर हो हैन सो यो a प्लस b भन्ने छ हैन यो a प्लस b भयो यहाँनिर यो a प्लस b ले यसको लेन्थ दिन्छ त्यसै गरी यहाँनिर यो a हुन्छ यो b हुन्छ यो a हुन्छ यो b हुन्छ सो तपाईले n इन्टु a प्लस b गर्नु हो भने 1 सेन्टिमिटर भेट्नुहुन्छ होला है n नम्बर अफ लाइन्स गर्नु हो भने यति भेट्न सक्नुहुन्छ 1 सेन्टिमिटर भनेको त तपाईले a प्लस b जोड्नु भयो a प्लस b कतिवटा जोड्न सक्नुहुन्छ त्यसले चाहिँ 1 सेन्टिमिटर दिन्छ सो ग्रेटिङ एलिमेन्ट भनेको चाहिँ 1/n 1 सेन्टिमिटर बाई n भनेर लेख्न सक्नुहुन्छ अब इन्चमा डिफाइन गर्नु भने इन्च अनुसार त्यही हुन्छ अब तपाईले सेन्टिमिटरमा डिफाइन गर्नु भएको छ भने यस्तै कुराहरु आउँछ इन्चमा डिफाइन गर्नु भएको छ कि सेन्टिमिटरमा डिफाइन गर्नु भएको छ त्यो कुराले डिफाइन गर्छ ठीक छ बुझ्नु भयो के भन्न खोजेको हो सो n ले के दिन्छ त नम्बर अफ लाइन्स पर सेन्टिमिटर हैन सपोज यति मैले लिए अरे यो 1 सेन्टिमिटर हो र यहाँनेरि n नम्बर अफ लाइन्स छ ठीक छ यो टोटल लेन्थ 1 सेन्टिमिटर हो यहाँनेरि n नम्बर अफ लाइन्स छ भन्नुको मतलब a प्लस b इन्टु n ले त 1 सेन्टिमिटर दिनुपर्छ हैन यो दुईटा जोड्दै इन्टु n गरियो भने यसले 1 सेन्टिमिटर दिन्छ नि हो त्यही कुरा भन्न खोजे ठीक छ बुझ्नु भयो होला सो डिफ्र्याक्सन अथवा ग्रेटिङ एलिमेन्ट भनेको चाहिँ a प्लस b इज इक्वल्स टु 1 सेन्टिमिटर बाई n हुँदो रहेछ जेनरली डिफ्र्याक्सन ग्रेटिङहरु चाहिँ स्पेक्ट्राहरु बनाउन ठीक छ स्पेक्ट्राहरु भनेको कुनै पनि लाइट छ त्यो लाइटको इन्डिभिजुअल कम्पोनेन्ट्सहरु के हो त त्यो कुरामा युज हुन्छ त्यसैगरी वेभलेन्थ अफ लाइटहरु मेजरमेन्ट गर्नको लागि पनि युज हुन्छ अब तपाईले भन्नु होला अरे प्रिजमले पनि त स्पेक्ट्राको हेल्प गर्छ तर प्रिजमले त्यस्तो शार्प इमेजेसहरु बनाउँदैन शार्प स्पेक्ट्राहरु क्रिएट गर्न सक्दैन अब कुनै बेला कस्तो हुन्छ भने कुनै कुराहरुको वेभलेन्थ अथवा फ्रिक्वेन्सी एकदमै नजिक म्याचिङ हुन सक्छ त्यो बेलामा के हुन सक्छ त त्यो दुईटा मिक्स भएर आए जस्तो देखिन सक्छ र शार्प इमेज आएन त्यो बेलामा अथवा शार्प लाइट्सहरु देखिएन शार्प स्पेक्ट्रा देख्न सकिएन भने काम दिएन ए यहाँनेर त 6 वटा मात्रै रहेछ भित्र चाहिँ हुन्छ 10 वटा तर बाहिर देखिन्छ 6 वटा त्यसैले त काम दिएन सो त्यति बेला चाहिँ प्रिजम त युज गर्न मिल्दैन ठीक छ सो जेनरली कस्तो हुन्छ भने ग्रेटिङ जुन गरिएको हुन्छ ग्रेटिङ भनेको चाहिँ जेनरली 5000 लाइन्स पर सेन्टिमिटर हुन्छ 1 सेन्टिमिटरमा 5000 वटा इक्वली स्पेस्ड लाइन्सहरु हुन्छ ठीक छ कतिवटा 5000 वटा इक्वली स्पेस्ड लाइन्सहरु हुँदो रहेछ सो a प्लस b को भ्यालु कति हुन्छ होला त 1/5000 भनेको कति हुन्छ यो भ्यालु क्याल्कुलेट गरौँ त कति धेरै ठुलो सो 1/5000 भनेको चाहिँ 0.0002 सेन्टिमिटर हुने भयो सो a प्लस b को भ्यालु यहाँदेखि यहाँसम्मको लेन्थ भनेको 0.0002 सेन्टिमिटर अथवा 2 × 10⁻⁻⁴ सेन्टिमिटर हुन्छ होला सो यति जति हुने रहेछ ठीक छ यतिको भ्यालु हुने रहेछ स्पेसिङ पनि इक्वली नै लिइन्छ हैन सो यसरी चाहिँ डिफ्र्याक्सन ग्रेटिङहरुको काम गरिन्छ रहेछ अब मैले कुनै पनि अब यहाँनेरि के भने स्पेक्ट्राहरु भेट्न हैन स्पेक्ट्राहरु भेट्ने त्यसैगरी वेभलेन्थहरु एक्युरेटली मेजर गर्ने युज हुन्छ सो कसरी चाहिँ युज हुन्छ त त्यो कुरा अब हामी हेर्नु थोरै ठीक छ सो यहाँनेरि मैले अहिलेको जस्तै स्लिट्सहरु क्रिएट गरे अरे यहाँनेरि भयो यो एउटा भयो अलिक ठुलो बनाउँछु ल अब यहाँनेरि भयो यहाँनेरि चाहिँ यसरी लिए मैले धेरै नलिउ ल
यतिसम्म मैले लिएँ अरे। ठिक छ। अब यहाँनिर मैले के गर्नु पर्यो त भन्दा यहाँनिर चाहिँ मैले अब हाम्रो एउटा प्लेन वेभ फ्रन्ट चाहिँ ल्याउँछु। ठिक छ। के ल्याउँछु त प्लेन वेभ फ्रन्ट ल्याउँछु। सो अब डिफ्र्याक्सन ग्रेटिङको लागि हामीले यहाँनिर ग्रेटिङ्सहरू बनायौँ। यसलाई जी भनौँ, यसलाई जी ड्यास भनौँ। त्यसै गरी जसरी फ्राउन ओभर डिफ्र्याक्सनको कुरा गर्थ्यौँ हामी, यहाँनिर एउटा हामीले कन्भेक्स लेन्स लियौँ है। यहाँनिर हामीले एउटा यसरी कन्भेक्स लेन्स लियौँ। ठिक छ। यसरी एउटा कन्भेक्स लेन्स बनायौँ हामीले। अब यहाँनिर के हुन्छ होला त भन्दा डिफ्रेन्सहरू त हामीलाई थाहा छँदैछ। यतिको भ्यालु भनेको a प्लस बी हुन्छ। त्यसै गरी यहाँदेखि यहाँसम्मको भ्यालु पनि a प्लस बी हुन्छ होइन। अब यहाँबाट के आउन थाल्छ, सपोज मैले यहाँनिर के सपोज गरेँ भने प्लेन वेभ फ्रन्ट्सहरू सपोज गरेको छु। यसको रेजहरू के हुन्छ, हाम्रो जुन वेभ फ्रन्ट आएको छ त्योसँग परपेन्डिकुलर हुन्छ है। यसरी परपेन्डिकुलर वेभ फ्रन्ट्सहरू रेजहरू चाहिँ आइरहेको छ। यतापट्टि मैले के राखेको छु, स्क्रिन राखेको छु। अब यहाँनिरबाट रेजहरू आउने भयो, यसरी रेजहरू आउने भयो होइन। यसरी रेजहरू प्यारेलल रेज बनायौँ भने सजिलो हुन्छ काम गर्न। सो यहाँबाट यसरी प्यारेलल रेजहरू आयो अरे, यसरी प्यारेलल रेजहरू आइपुग्यो र कुनै एउटा पोइन्टमा कति चाहिँ इन्टरफेरेन्स हुन्छ भनेर भेट्नु पर्यो। ल यो एउटा पोइन्ट पी हुन गयो। यहाँनिर सबै रेजहरूले रिजल्टेन्ट कति दिन्छन् त त्यो कुराहरू भेट्नुपर्ने हुन्छ हामीले। यसरी मैले जोइन गरेँ, यो मेरो यसरी रेजहरू गयो र यो पोइन्ट पीमा एउटा सर्टेन रिजल्टेन्ट देला र यो चाहिँ हाम्रो यस्तो सपोज गरौँ कि सेन्ट्रल म्याक्सिमा भयो होइन। सो यसरी रेजहरू मिट भएर चाहिँ के हुने रहेछन् त, कुनै पोइन्टमा म्याक्सिमा कुनै पोइन्टमा मिनिमा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स डिस्ट्रक्टिभ इन्टरफेरेन्सहरू क्रिएट गर्छन्। ठिक छ। यो त अब तपाईँले अघिल्लो भिडियो हेर्नुभयो होला, त्यहाँबाट बुझिसक्नु भयो। अब यसपछि चाहिँ के हुन्छ त भन्दा यहाँनिर कस्तो नेचरको देखाउँछ होला भन्ने कुरा हो। हामीले कुनै पनि डिफ्र्याक्सनको प्याटर्न कन्सिडर गर्दा हामीले के सपोज गर्थ्यौँ, मसँग एउटा स्लिट छ होइन। सपोज मसँग यसरी एउटा स्लिट छ। यो स्लिटमा मैले के गर्छु त यसरी प्यारेलल के सपोज गर्छु भन्दा मैले स्पेसेसहरू लिएँ अथवा यसलाई के भन्छ त ठ्याक्कै यहाँनिर मैले स्लिट्सहरू बनाएँ। यो स्लिटबाट पास भयो र यहाँनिर मैले के क्रिएट गरेँ त भन्दा यो भर्टिकल एउटा स्लिट भयो होइन। र यहाँनिर मैले होरिजेन्टल के क्रिएट गर्छु भन्दा एउटा ठ्याक्कै होरिजेन्टल प्लेन जस्तो क्रिएट गरेँ भनेर सपोज गरौँ न। यहाँनिर यस्तो होरिजेन्टल लाइन्सहरू क्रिएट गरेँ। तर यहाँनिर हेर्नुहोस् त के छ, डिफ्रेन्स के छ थोरै हेर्नुहोस् है। डिफ्रेन्स भनेको के छ भने यहाँनिर त यसरी फिजिकल्ली नै एक्जिस्ट छ नि। यहाँनिर ओपनिङ्सहरू फिजिकल्ली नै एक्जिस्ट छ। ठिक छ। र यहाँनिर एउटा मोनोक्रोमेटिक लाइट पनि गइरहेको छ, त्यो कुरा पनि बुझ्न सकिन्छ। सपोज गरौँ अहिलेको लागि एउटा मोनोक्रोमेटिक लाइट छ अरे। ठिक छ। एउटा सर्टेन मोनोक्रोमेटिक लाइट छ। अब यसरी सर्टेन एउटा मोनोक्रोमेटिक लाइट गइसकेपछि के हुन्छ भने यहाँनिर दुईटा स्लिट्सहरू छ होइन। दुईटा स्लिट्सहरू छ र दुईटा स्लिटबाट के भइरहेछ त मोनोक्रोमेटिक लाइट सोर्स गइरहेछ भने चाहिँ यो दुईटा त कोहेरेन्ट सोर्स हुने भयो। यहाँ भएको सोर्स र यहाँ भएको सोर्स त कोहेरेन्ट सोर्सेसहरू हुने भयो होइन। अनि यसले के क्रिएट गर्छ त अब दुईटा कोहेरेन्ट सोर्सेसहरू छ। दुईटा कोहेरेन्ट सोर्सेसहरूले कुनै पनि पोइन्ट अफ स्क्रिनमा त आफ्नो एउटा इन्टरफेरेन्स प्याटर्न क्रिएट गर्छ। सो यहाँनिर डिफ्र्याक्सन ग्रेटिङमा चाहिँ के हुने रहेछ, सपोज मैले जुम इन गरेँ, मैले यसको इफेक्ट हेर्न खोजेँ भने यहाँनिर यसरी मैले दुईटा स्लिट लिएँ भने यहाँनिरबाट अब प्याटर्न आउने रहेछ समथिङ। यसरी एउटा प्याटर्न आयो। यहाँनिरबाट पनि यसरी एउटा मिट हुनुको मतलब के हुन्छ भने यहाँनिर चाहिँ इन्टरफेरेन्सको नियमहरू पालना हुने भयो, किनभने यहाँनिर एउटा फिजिकल्ली एउटा स्लिटले सेपरेट गरेको छ। तर डिफ्र्याक्सनमा के हुन्थ्यो भने फ्राउन ओभर डिफ्र्याक्सनमा त यसरी हामीले इमेजिनरी स्लिट्सहरू बनाउँथ्यौँ होइन। यहाँनिर चाहिँ एउटा फिजिकल्ली नै यसरी स्लिटले सेपरेट गरिरहेको छ। यहाँ भनेपछि दुईटा कोहेरेन्ट सोर्सेसहरू आउने भयो। यो पोइन्टमा एउटा सोर्स छ, यसले यहाँनिर दुईटा कोहेरेन्ट सोर्सेस अफ लाइटहरू बनाउने भयो। सो यसले त हाम्रो इन्टरफेरेन्सको नियमहरू फलो गर्ने गर्छ। ठिक छ। यति कुरा हामीले बुझ्यौँ होला। सो इन्टरफेरेन्सको चाहिँ हाम्रो नियम फलो गर्ने भयो। डिफ्र्याक्सनको नियम पनि कसरी फलो गर्न सक्छ भने यहाँनिर मैले इन्डिभिजुअल यसरी प्यारेलल
स्लिट्सहरू सपोज गर्न सक्छु, ठिक छ। प्यारलल स्लिट्सहरू सपोज गरेर यहाँबाट अब विभिन्न लाइट रेजहरू निकालेर होइन यहीँबाट यसरी लाइट रेहरू बनाएर चाहिँ डिफ्र्याक्सनको कुराहरू पनि सोच्न सक्छु, ठिक छ। यसरी लाइट रेहरू बनाएर यहाँ डिफ्र्याक्सनको कुराहरू पनि सोच्न सक्छु, ठिक छ। सो खासमा यहाँनिर जब दुईटा ओपनिङ मैले लिएको छु, एकदमै सानो ओपनिङहरू हुन्छ जुन चाहिँ कम्पेरेबल टु वेभलेन्थ हुन्छ नै, हाम्रो लाइटको वेभलेन्थको कम्पेरेबल हुन्छ। जस्तै तपाईँलाई कुनै ढोकामा छिर्नु पर्ने छ भने त तपाईँको जत्रो साइज छ त्यो अनुसारको ढोका हुनु पर्यो। तपाईँ चाहिँ अब मुसा छुचुन्द्रा छिर्ने ढोकाबाट त पक्कै छिर्न सक्नु हुँदैन, त्यो ढोकाबाट त मुसा छुचुन्द्रा मात्र छिर्न सक्छ। सो जस्तो लाइटको वेभलेन्थ छ त्योभन्दा सानो त होइन, त्योभन्दा चाहिँ त्यही साइजको चाहिँ हामीले लिनु पर्यो, त्यही साइजको हामीले चाहिँ यो यति स्पेसिङहरू लिइरहेको हुन्छौँ होइन। सो अब यसरी दुईटा ओपनिङ गरिसकेपछि यहाँ के भयो त इन्टरफियरेन्सको प्याटर्नहरू चाहिँ देखिने भयो, ठिक छ। यो कुरा हामीले बुझ्यौँ। अब इन्टरफियरेन्सको प्याटर्न देखिने भइसकेपछि हामीलाई के गर्न सक्छौँ भने सपोज यहाँनिर यसरी दुईटा रेजहरू गयो, यो दुईटा रेजहरू चाहिँ यहाँनिर एउटा सर्टेन पोइन्टमा मिट हुन्छ अरे। अब मैले यो मेटाइदिएँ, सपोज यो एउटा रे भयो, यो एउटा रे भयो। अब यहाँनिर बिच के छ त, यो भनेको सपोज ए भयो, यो बी भयो, यो भनेको यन भयो भने बिएनले चाहिँ के दिन्छ त हाम्रो पाथ डिफरेन्स दिने काम गर्छ। बिएनले पाथ डिफरेन्स दियो, यो भनेको मेरो थीटा एङ्गल हुन गयो, ठिक छ। यो थीटा एङ्गल हुन्छ, यो पनि थीटा एङ्गल हुन्छ भने अभियसली यो 90 माइनस थीटा हुन्छ र यो भ्यालु भनेको थीटा हुन्छ। सो साइन थीटा इज इक्वल्स टु के हुने रहेछ बिएन बाई एबी हुन्छ। अब बिएन भनेको के हुने हो, एबी भनेको त ग्रेटिङ इलिमेन्ट हो, सो ए प्लस बी साइन थीटा हुने रहेछ, ठिक छ। ए प्लस बी के आउने रहेछ साइन थीटा हुने रहेछ। सो बिएन भनेको यदि हाम्रो पाथ डिफरेन्स हो र यहाँ चाहिँ इन्टरफियरेन्सको नियमहरू पालना हुन्छ भने पाथ डिफरेन्स इज इक्वल्स टु एन ल्याम्डा भयो भने यसले के दिन्छ त कन्स्ट्रक्टिभ इन्टरफियरेन्स दिन्छ। सो सपोज मैले एन इज इक्वल्स टु 1 सपोज गरेर यो इक्वेसनमा पुट गरेँ भने के हुन्छ ल्याम्डा इज इक्वल्स टु ए प्लस बी साइन थीटा हुन जान्छ। अनि मैले यसलाई थीटा 1 लेखेँ भने यो भनेको फर्स्ट अर्डर म्याक्सिमम हुन्छ, ठिक छ। के हुने रहेछ यो भनेको फर्स्ट अर्डर म्याक्सिमम हुन्छ। त्यसै गरी बिएन को भ्यालु मैले 2 ल्याम्डा सपोज गरेँ भने 2 ल्याम्डा इज इक्वल्स टु ए प्लस बी साइन थीटा 2 भनेको सेकेन्ड अर्डर म्याक्सिमा हुन्छ। र मैले बिएन को भ्यालु एन ल्याम्डै सपोज गरेँ भने एन ल्याम्डा इज इक्वल्स टु ए प्लस बी साइन थीटा एन हुन्छ र यसले हामीले एन्थ अर्डर म्याक्सिमा दिने काम गर्छ। सो यसको फाइदा के भयो त, हामीले यत्रो कामहरू गऱ्यौँ, यहाँ इन्टरफियरेन्स जस्तो बिहेभ गर्छ होइन भन्यो र यहाँनिर डिफ्र्याक्सन पनि देखिन्छ भन्यौँ। कसरी भन्दा यहीँनिर अब के गर्छु मैले, अब मैले यहाँनिर जुम इन गरेँ, यहाँ जुम इन गरेर मैले यसरी इन्डिभिजुअल स्लिट्सहरू बनाइदिएँ भने त यहाँनिर डिफ्र्याक्सनको प्याटर्न पनि देखिन्छ नि त। सो कस्तो भयो भने इन्डिभिजुअल स्लिटहरूले डिफ्र्याक्सनको प्याटर्न देखाउने भयो होइन, यसरी इन्डिभिजुअल स्लिटले एउटा डिफ्र्याक्सनको प्याटर्न देखाउने भयो र यसरी जब दुईटा स्लिट ओपनिङहरू चाहिँ म्याच हुन्छ त्यसले इन्टरफियरेन्सको प्याटर्न देखाउने भयो। इन्टरफियरेन्समा के हुन्छ भने ब्राइट कुराहरूको ब्राइटनेस सेम हुन्छ होइन। सो यसको मैले प्याटर्न बनाउने भने कस्तो हुने रहेछ भन्दा सपोज मैले अब पहिलो स्लिटको हेर्ने हो भने ठिक छ, सपोज पहिलो स्लिटको मैले हेरेँ भने के होला, दोस्रो स्लिटको हेरेँ भने के होला। सो पहिलो स्लिटको हेरेँ भने यसले सुरुमा एउटा सेन्ट्रल म्याक्सिमा दिन्छ, ठिक छ। यसरी सेन्ट्रल म्याक्सिमा दियो र यसरी गर्दै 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 यहाँनिर के भयो त भयो, यहाँनिर पनि के हुन्छ यसरी आउँछ गर्दै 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 आयो यस्तो भयो। अब यो भनेको दुईटा स्लिट, अब यो तल पनि त स्लिटहरू छन्। सो सपोज अर्को यसको तल सी भन्ने स्लिट छ भने अब त्यो सी भन्ने स्लिटमा के हुन्छ इन्टरफियरेन्स पनि हुन्छ, डिफ्र्याक्सन पनि हुन्छ। इन्टरफियरेन्स हुँदा के हुन्छ एउटै प्रकारको ब्राइटनेस आउँछ हो कि होइन, ब्राइटनेस त सबैको सेम नै हुन्छ होला। सो यस्तो खालको प्याटर्न आउने हो, ठिक छ। यसरी यहाँ पनि यस्तो खालको सर्टेन प्याटर्नहरू आउँछ। सो इन्टरफियरेन्सको फाइदा के भयो भने हाम्रो जुन म्याक्सिमम छ सेन्ट्रल म्याक्सिममहरूको ब्राइटनेस छ त्यो यसरी फैलिँदै जाने भयो होइन। सो यसरी छुट्टिँदै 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 जाने भयो र डिफ्र्याक्सनको प्याटर्न पनि देखिने भयो। सो जब यो दुईटा बिच हामीले हेऱ्यौँ, यो दुईटा स्लिट भयो, यहाँ बिचमा के हुन्छ इन्टरफियरेन्सको प्याटर्नले गर्दाखेरि
यसरी सबै म्याक्सिममहरुको पोजिसन एउटै आउने भयो र सानसानो छिटपुट कुराहरु छ यो छिटपुट कुराहरु भनेको चाहिँ एउटै स्लिटमा डिफ्र्याक्सनको प्याटर्न हुँदाखेरि यस्तो छिटपुट कुराहरु आउँछ सो यस्तो खालको प्याटर्न चाहिन्छ भने हामीलाई के गर्नु पर्यो त सर्ट एन्ड डिफ्र्याक्सन ग्रेटिङ चाहिने हो र हामीले कति भ्यालु हुनुपर्छ भनेर पनि हेर्यौं सपोज म्याक्सिममको लागि n lambda = a + b sin θ n हुनु पर्दो रहेछ भन्ने कुराहरु चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्यौं ठीक छ बुझिन्छ होला यो कुरा के भयो भनेर डिफ्र्याक्सन र इन्टरफेरेन्स सँगसँगै भयो जस्तो भयो यहाँ ठीक छ दुईटा स्लिट बीच इन्टरफेरेन्स भयो र एउटा स्लिटमा डिफ्र्याक्सन भएको कारण चाहिँ यहाँनेरि प्याटर्न देखियो यदि इन्टरफेरेन्स मात्रै भएको भए यो प्याटर्न यहाँ देखिँदैन थियो तर डिफ्र्याक्सन पनि भयो सो यस्तो खालको प्याटर्न दुई साइडमा हामीले देख्न सक्यौं ठीक छ बुझियो होला कुरा सो अब यति हेरिसकेपछि यो अब हाम्रो n = 0 भयो यो n = -1 भयो यो n = 1 भयो सबैको भ्यालु के छ सेम छ यो I0 भयो इन्टेन्सिटी यो I1 भयो यो I2 भयो ठीक छ यसरी हामीले बुझ्न सक्छौं अब अर्को कुरा हामीले हेर्नु पर्ने भनेको चाहिँ के हो त रिजल्भिङ पावर ठीक छ के हो रिजल्भिङ पावर भन्ने कुरा हेर्छौं खासै यसको डिटेलिङमा त हामी जादैनौं तर रिजल्भिङ पावरको कुरा हेर्छौं सपोज तपाईको के गर्नु भयो अरे भन्दा तपाई एकदमै टाढा डिस्टेन्समा हुनुहुन्छ ठीक छ एकदमै टाढा डिस्टेन्समा हुनुहुन्छ र एकदम तपाईले एकदम टाढा डिस्टेन्सबाट के हेरिराख्नु भएको छ भन्दाखेरि सोच्नुस् कि दुईटा अब्जेक्टहरुलाई हेरिराख्नु भएको छ तपाई जति जति टाढा जानुहुन्छ यो दुईटा अब्जेक्टले एउटै देख्न थाल्नुहुन्छ ठीक छ लास्टमा त एउटै देख्नुहुन्छ सो त्यति बेला तपाईले त टाढा डिस्टेन्सबाट एउटा टेलिस्कोप लाउनु भयो टेलिस्कोप अथवा जस बाइनोकुलर्स के टाढाको डिस्टेन्समा हेर्ने बाइनोकुलर्स लाउनु भने के देख्नुहुन्छ यो अब्जेक्ट सेपरेट छ भनेर देख्नुहुन्छ ठीक छ यसलाई चाहिँ रिजल्भिङ पावर भन्छ रिजल्भिङ पावरले के गर्छ भन्दाखेरि यदि अब्जेक्ट्सहरु त्यहाँनेरि अब्जेक्ट्सहरु सेपरेट छन् भने त्यो अब्जेक्ट्सहरुलाई सेपरेटली नै देखाउनु चाहिँ के हो त रिजल्भ गर्नु छुट्याउनु चाहिँ के हो त रिजल्भ गर्नु हो सो रिजल्भिङ पावर भनेको चाहिँ के भन्छ त भन्दा एबिलिटी अफ एन इन्स्ट्रुमेन्ट to produce distinctly separate images of two close objects distinctly separate images of two close objects दुईटा अब्जेक्ट्सहरु एकदमै क्लोज छन् भने पनि तिनीहरुको सेपरेट इमेजेस बनाउनु चाहिँ के हो त रिजल्भिङ पावर हो सो रिजल्भिङ पावरको लागि के हुनु पर्छ भन्दा सपोज यो दुईटा अब्जेक्टहरु छन् यसको मैले रेजहरु स्टडी गरे भने सपोज यहाँनेरि म्याक्सिमा यसरी आयो रे ठीक छ यो यसको म्याक्सिमा पोइन्ट हो यदि यसको म्याक्सिमा र अब यो दुईटा अब्जेक्टलाई सेपरेटली देख्नु पर्ने छ भने यो अब्जेक्ट 1 यो अब्जेक्ट 2 हो यो अब्जेक्ट 1 को लागि हो हैन अब अब्जेक्ट 2 को लागि के हुन्छ यसको मिनिमा चाहिँ यहाँबाट पास हुनु पर्यो यसरी ठीक छ मिनिमा यसरी पास हुनु पर्यो र यहाँको जुन म्याक्सिमाहरु छ ठीक छ यो मिनिमा भयो भने अब यसको मिनिमामा यसको म्याक्सिमा हुनु पर्छ यसरी जानु पर्यो के ठीक छ सो जब दुईटा अब्जेक्ट्सहरु चाहिँ यसरी हामीले देख्न सक्यौं नि अथवा हाम्रो इन्स्ट्रुमेन्टले यसरी रिजल्भ गर्न सक्यो भने ए अब्जेक्ट्सहरु रिजल्भ भएछ है भन्ने कुरा बुझ्न सकिन्छ किनभने दुईटाको म्याक्सिमाहरु एउटै ठाउँमा पर्यो यो अब्जेक्ट भयो अर्को अब्जेक्टको म्याक्सिमा पनि यसरी नै पर्न गयो भने के हुन्छ त अब दुईटै उत्तिकै चकिलो छन् भने दुईटैको लाइट त के हुन जान्छ मिक्स हुन जान्छ नि त ठीक छ र एउटै अब्जेक्ट देखिन सक्छ सो दुईटाको के हुनु पर्यो एउटाको मिनिमामा अर्कोको म्याक्सिमा पर्नु पर्यो अर्कोको म्याक्सिमामा अर्कोको मिनिमा पर्नु पर्यो यसरी देख्यो भने चाहिँ के हुन्छ त त्यो अब्जेक्ट्सहरु सेपरेट गर्न सकिँदैन ठीक छ यसरी बुझ्न सकिन्छ रिजल्भिङ पावर भनेको अनि यो क्राइटेरिया जुन छ हामीले भन्यौं नि एउटाको म्याक्सिमामा अर्कोको मिनिमा पर्नुपर्छ अथवा भाइस वर्सा यो क्राइटेरियनलाई चाहिँ रेली क्राइटेरियन भन्छ ठीक छ किनभने एउटाको म्याक्सिमामा अर्कोको मिनिमा पर्यो सोच्नुस् कि एउटा अब्जेक्ट एकदमै चकिलो छ अर्को अब्जेक्टले लाइट प्रोड्युसै गरेको छैन त्यो ठाउँमा भने यो चकिलो अब्जेक्ट देख्न सकिन्छ नि त्यसैगरी यही अब्जेक्टले यो ठाउँमा एकदम चकिलो बनाइरहेछ यहाँ यो अब्जेक्टले एकदम डार्क बनाइरहेछ नि यो कुरा देख्न सकिन्छ नि यो त एकदम फिल गर्न सक्ने नर्मल कुरा हो यो हैन सो यो क्राइटेरियनलाई चाहिँ रेली क्राइटेरियन भन्छ सो रेली क्राइटेरियनले के भन्छ त भन्दा when the central maxima
when the central maxima of one image falls on first minima, ठीक छ। यहाँले डिटेलिङमा गयौं। फर्स्ट मिनिमा अफ another image, the images are said to be resolved. The images are said to be के त resolved भन्छ यसलाई। र this limiting condition, यसलाई चाहिँ के भन्छ? this limiting condition of resolution is known as Rayleigh criterion। यसलाई चाहिँ Rayleigh criterion भन्छ, ठीक छ। यसलाई Rayleigh criterion भनेर बुझिन्छ। अब एक दुईवटा इन्स्ट्रुमेन्टको हामीले रिजल्भिङ पावर लेख्नु पर्ने हुन्छ। सुरुमा माइक्रोस्कोपको रिजल्भिङ पावर के हुन्छ, यसको फर्मुला डेरिभेसनतिर त हामी लाग्दैनौँ, तर जे होस् एउटा रिजल्भिङ पावरको टेन्टेटिभली बुझ्न सकिन्छ। सपोज यो एउटा माइक्रोस्कोपको ग्लास भयो अरे, ठीक छ। र सपोज हामीले यहाँनेरि के गर्यौं त, यहाँनेरि ओ भन्ने एउटा अब्जेक्ट छ हैन। यो अब्जेक्टलाई डिस्टिङ्क्टली हामीले हेर्नु पर्यो। सुरुमा डिस्टिङ्क्टली हेर्नको लागि यहाँनेरि एउटा लाइट साइन गरियो अरे, ठीक छ। एउटा लाइट साइन गरियो जसको वेभलेन्थ ल्याम्डा छ हैन। र अब यसले त यो ग्लासबाट यसरी रिफ्र्याक्ट गर्दै जानु पर्यो, लेन्सबाट यसरी लाइट रिफ्र्याक्ट गर्नु पर्यो, यसरी यहाँनेरि पास गर्नु पर्यो, ठीक छ। यो लाइट चाहिँ यसरी पास गर्नु पर्यो। सपोज यहाँबाट यसरी एउटा लाइन कोरियो र यो एंगल थीटा छ, यसलाई चाहिँ के भन्छ त, सेमी भर्टिकल एंगल भनेर भन्छ। अब यसको लिस्ट डिस्टेन्स जहाँसम्म चाहिँ अब्जेक्टलाई डिस्टिङ्ग्विस गर्न सकिन्छ भनेको चाहिँ के हुन्छ त, लिस्ट डिस्टेन्स बिट्विन टु अब्जेक्ट्स भनेको डी ले चाहिँ लिस्ट डिस्टेन्स बिट्विन टु अब्जेक्ट्स दिन्छ इज इक्वल्स टु ल्याम्डा बाई 2 म्यू साइन थीटा भनेर भन्न सकिन्छ। जहाँनेरि ल्याम्डा भनेको वेभलेन्थ अफ लाइट युज, म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स र थीटा भनेको चाहिँ के हो त, सेमी भर्टिकल एंगल भनेर भन्छ। अब यहाँ म्यू साइन थीटा भनेको चाहिँ यसलाई न्युमेरिकल अपर्चर भनेर पनि भन्छ, ठीक छ। न्युमेरिकल अपर्चर भनेर पनि भन्छ यो म्यू साइन थीटालाई भनेर। त्यसैगरी अब हामीले 1/d गर्यौं। 1/d भनेको के हुन्छ, 2 म्यू साइन थीटा बाई ल्याम्डा हुन्छ। र 1/d गर्नु चाहिँ के हो त, 1/d जब भेट्छौं यसले चाहिँ रिजल्भिङ पावर दिन्छ, ठीक छ। रिजल्भिङ पावर दिन्छ। सो जति जति रिफ्र्याक्टिभ इन्डेक्स बढ्दै जान्छ हाम्रो मिडियमको, त्यति त्यति रिजल्भिङ पावर बढ्दै जान्छ हैन। जति जति घट्दै गयो त्यति त्यति घट्दै जाने रहेछ भन्ने कुरा थाहा भयो, ठीक छ। यो चाहिँ हाम्रो रिजल्भिङ पावर अफ ए माइक्रोस्कोप भयो। ठ्याक्कै हामीले जुन लिस्ट डिस्टेन्स भेट्यौं दुईटा अब्जेक्ट्सलाई चिन्ने। अब यो फर्मुला डेरिभेसन सायद गर्न सक्नुहुन्छ भने गर्नु होला, कसरी गर्न सकिन्छ। अब यो 90 डिग्री भयो। अब जो साइन थीटाको फर्मुला लाउनु भयो होला। साइन थीटा भनेको यो सम डिस्टेन्स भयो होला, यतापट्टिको भ्यालु पनि आयो एउटा। सो सम एप्लिकेसन्सहरु युज गर्न सकिन्छ होला हैन। यो सायद मलाई लाग्छ यो भनेको अप्टिकल पाथसँग पनि रिलेटेड छ होला। यहाँनेरि म्यू डी भन्ने कुरा आइरहेछ, सो सायद त्यहाँबाट भेट्न सकिन्छ होला है। सो यसरी चाहिँ रिजल्भिङ पावर भेटियो। म्यू साइन थीटा भनेको न्युमेरिकल एपर्चर, यो कुरा पनि याद गर्नु होला। त्यसैगरी टेलिस्कोपको भनेको के हुन्छ, मैले कुनै टाढाको अब्जेक्ट हेरिरहेको छु, ठीक छ। मैले कुनै टाढाको अब्जेक्ट हेरिरहेको छु भने यहाँनेरि चाहिँ एंगुलर सेपरेसनको कुरा युज गरिन्छ डी थीटाको, ठीक छ। सपोज एउटा अब्जेक्ट यहाँ छ, एउटा अब्जेक्ट यहाँ छ अरे भने यसरी एउटा एंगुलर सेपरेसन भनेको यिनीहरुको बीच डी थीटाको एंगुलर सेपरेसन छ। तपाई यो पोइन्टबाट हेरिराख्नु भएको छ होला भने डी थीटा भनेको एंगुलर सेपरेसन हो र यो भनेको 1.22 ल्याम्डा डी हुन्छ, ठीक छ। ल्याम्डा भनेको वेभलेन्थ अफ लाइट युज्ड, ठीक छ। र डी भनेको डायमिटर अफ टेलिस्कोप अब्जेक्टिभ। हाम्रो टेलिस्कोपको यसरी एउटा लेन्स हुन्छ, यहाँनेरि यसरी दुईटा लेन्सहरु जेनरली राखेको हुन्छ नि। हामीले अब्जेक्टिभ लेन्सको डायमिटर हामीले युज गर्छौं हैन। सो अब 1/d थीटा भनेको चाहिँ के हुन्छ, 1/1.22 d बाई ल्याम्डा हुन जान्छ। यसले चाहिँ रिजल्भिङ पावर अफ अ टेलिस्कोप दिन सक्छ।
अथवा हामीले डायमिटर अफ अब्जेक्टिभ लेन्स इन्क्रिज गरायौँ भने रिजल्भिङ पावर पनि इन्क्रिज हुन्छ होइन। र ल्याम्डा अथवा वेभलेन्थ अफ लाइट युज, हामीले एकदम सानो वेभलेन्थ भएको लाइट युज गऱ्यौँ भने पनि त्यति बेला पनि रिजल्भिङ पावरलाई के गर्न सकिन्छ, इन्क्रिज गराउन सकिन्छ। सो जेनरली यो फर्मुलाहरू न्युमेरिकल्समा आउँछ, सो खासै टेन्सन नलिँदै यो कुराहरूले। र तपाईँले इनडेप्थ अझै बुझ्न मन छ भने न्युमेरिकल एपर्चरहरू चाहिँ मैले किन भन्नु भने सायद यो कुराहरू तपाईँले आफैले मजाले बुझ्न सक्नुहुन्छ है। त्यो अब्जेक्टिभ लेन्सहरू अब तपाईँहरूले टेरेस्ट्रियल टेलिस्कोपहरू के पढ्नु भएको छ, सायद 11 क्लासमा पढ्नुभयो होला है। सो टेलिस्कोपहरूको बारे त स्टडी गर्नु भएको छ तपाईँले। सो अब्जेक्टिभ लेन्सहरूको बारे तपाईँले मजाले बुझिहाल्नुहुन्छ। सो आज हामीले चाहिँ डिफ्र्याक्सन ग्रेटिङहरू त्यसै गरी रिजल्भिङ पावरहरू हेऱ्यौँ। सो अगाडिको भिडियोज अथवा यो भिडियो जुन छ त्यसमा कुनै प्रब्लम भए तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो ग्रुप छ नेपाल अनलाइन स्कुल ग्रुप छ, ठिक छ। त्यो ग्रुपमा गएर तपाईँको अब क्लास 12 को ग्रुपहरू छ, त्यहाँनिर चाहिँ डिस्कसन अहिले पनि चलिरहेछ है। प्रब्लम्सहरू सम्बन्धी विभिन्न क्वेसन्सहरू सम्बन्धी डिस्कसन चलिरहेछ। सो त्यो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। केही प्रब्लम्स पर्यो, क्वेसन सोध्नु पर्यो भने। त्यसै गरी हाम्रो डिस्क्रिप्सनमा चाहिँ फिडब्याक फर्म छ। फिडब्याक फर्ममा चाहिँ तपाईँले हामीले पढाएको कस्तो लाग्यो, कहीँनिर कमी कमजोरी छ भने कमेन्ट त गर्न सकिहाल्नुहुन्छ। अझै मजाले कुराहरू लेख्न चाहनुहुन्छ भने फिडब्याक फर्महरू भर्न सक्नुहुन्छ। के कुरामा हामीले सुधार्नु पर्ने हो, अझै के कुरा चाहिँ राम्रो गर्न सकिन्छ भनेर फिडब्याक फर्महरू भर्न सक्नुहुन्छ। र त्यहाँनिर अर्को कन्ट्रिब्युटरको फर्म पनि छ। कन्ट्रिब्युटरको फर्ममा चाहिँ तपाईँले केही सब्जेक्ट सम्बन्धी तपाईँलाई राम्रो नलेज छ र ठिक छ मलाई पनि नेपालको लागि केही कन्ट्रिब्युट गर्न मन छ, नेपाली स्टुडेन्ट्सहरूको लागि मैले सायद यो सब्जेक्ट चाहिँ मजाले बुझाउन सक्छु, यो टपिक नै मजाले बुझाउन सक्छु जस्तो लाग्छ भने, कुनै इन्डिभिजुअल टपिक नै तपाईँले मजाले बुझाउन सक्नुहुन्छ जस्तो लाग्छ भने तपाईँले यो कन्ट्रिब्युटरको फर्म पनि भर्न सक्नुहुन्छ, ठिक छ। सो यो भर्नु होला, यो फिडब्याक फर्म पनि भर्नु होला, कन्ट्रिब्युटर फर्म ठ्याक्कै त डिस्क्रिप्सन तल नै छ सबै कुराहरू। सो आजको लागि यति नै। र अर्को लास्ट कुरा चाहिँ के भन्न बिर्सेँ भने डाइरेक्ट हामीले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 9849595895 मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।